तपाईँहरू सबैजना साक्षात्कार गर्नुभएको यसको लागि र यसको संयोजन गरेको म साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। समसामयिक राजनीतिको विषयमा तपाईँहरू सबैलाई थाहा छ कि यस बेला नेकपा आन्तरिक अन्तरसङ्घर्षबाट गुज्रिएको छ र हामी आन्तरिक अन्तरसङ्घर्षको निकाससहित समग्र गत निर्वाचनमा जनताले दिएको मत र हामीले जनताहरूसँग गरेको प्रतिबद्धता पुरा कसरी गर्न सकिन्छ भन्ने विषयमा पार्टीमा दैनिक छलफल भएको छ, छलफल चलिरहेको छ। 5 गते थप स्थायी समितिको बैठक र 10 गते भनिएको सेन्ट्रल कमिटीको बैठकले पार्टीभित्रका सबै अन्तर्विरोधहरूको वस्तुनिष्ठ र चाहे आफ्नो सरकार होस् वा पार्टीभित्रको कोही नेता होस् गलत प्रवृत्तिलाई, गलत कदमलाई र गलत निर्णयलाई जहिले पनि हामीले गलत भनेका छौँ। चाहे त्यो हिजो एकता हुनुभन्दा अगाडिको अन्यराष्ट्रियको पृष्ठभूमिमा होस्, चाहे क्रान्तिकारीको पृष्ठभूमिमा होस्, हामीले सरकारलाई जहिले पनि आलोचनात्मक रचनात्मक हिसाबले आलोचना गरेका छौँ। सडकको प्रतिपक्ष बनेर हामीले रचनात्मक ढङ्गबाट सरकारलाई दबाब गरेका छौँ, खबरदारी गरेका छौँ र सही कदम उठाउनको निम्ति, गलत नगर्नको निम्ति हामीले जहिले गजगजाएका छौँ र आज पनि हाम्रो पार्टी नेताहरूलाई हामीले यही भनिरहेका छौँ। पार्टीका कुनै पनि नेताहरूले जनताको बिचमा हामीले गरेको कमिटमेन्ट भुल्नु हुँदैन। हिजो पार्टीगत गर्दाखेरिका हाम्रा सैद्धान्तिक, राजनैतिक, सङ्गठनात्मक आधारहरू जे हुन् त्यो आधारबाट कोही विचलित भएर दायाँ बायाँ गर्न मिल्दैन र यो सरकारले अरू कुनै सरकारले जस्तो मनपरी गर्ने यसका छुट छैन। त्यसैले हामी यो बेलामा बहसमा छौँ। यसो हुँदाखेरि अनिरासु यसो भन्दै गर्दा अनिरासु व्यूमा स्वाभाविक रूपले दुईटा ध्रुव र किताहरू देखा परेको छ। एउटा अनिरासु व्यूले यो सरकार र यो सरकारले गरेका सबै कामहरू सही छन्, एउटा कुनै अमुक नेतृत्वले गरेको कुनै काम सम्पूर्ण हिसाबले ठिक छ भनेर भनिरहेको छ। हामीले भनेका छौँ यो अनिरासु व्यूको त्यसको अन्धभक्त, कसैको गुलामी गर्ने, कसैको चाकडी गर्ने, कसैको एसमेन बन्ने वा महिमा गान गाउने वा कसैको महिमा मण्डन गर्ने अनिरासु व्यूको हिस्ट्री त्यस्तो छैन। त्यो हिस्ट्री हामीले पल्टाएर हेर्नुपर्छ र यो अनिरासु व्यूलाई हामीले कतै हामी मण्डली विद्यार्थी आन्दोलनतर्फ त जाँदै छैनौँ। नेपालको राजनीतिक इतिहासमा पञ्चायतको रक्षा गर्ने, पञ्चायतको पक्षमा वकालत गर्ने मण्डली विद्यार्थी जस्तो अनिरासु व्यूलाई बन्न दिनु हुँदैन, हामी त्यतापट्टि त गइरहेका छैनौँ भन्ने प्रश्न पनि हामीसँग छ र हामी त्यसमा पनि खबरदारी गरिरहेका छौँ र सङ्गठनभित्र हामी राजनीतिक रूपले सङ्गठनात्मक हिसाबले विधि र पद्धति अनुसार नै सङ्गठनलाई परिचालन गरौँ भनेर हामी देशभरि भनेका छौँ र हाम्रो सङ्गठनको कतिपय नेता र नेतृत्व अहिले पनि विभिन्न हिसाबले गुटगत भेलामा सहभागी भएको छ र म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, म सङ्गठनको सहसंयोजक र हिजोको क्रान्तिकारीको पृष्ठभूमिको नेतृत्व गरेका हिसाबले म तपाईँहरूलाई प्रश्न गर्ने कुरा चाहिँ हामीले पहिलोपटक काहीँ पनि गुटगत भेला गरेका छैनौँ। चाहे त्यो गत राजनीतिक अन्तरसङ्घर्ष चलिरहेको यसभन्दा अगाडिको सन्दर्भमा होस्, पृष्ठभूमिमा होस् अथवा यो बिचमा चलिरहेको राजनीतिक अन्तरसङ्घर्षको पार्टीभित्रको अन्तरसङ्घर्षको बिचमा होस्, हामीले कहिल्यै पनि पहिलोपटक हामीले भेला गर्ने, गुट बनाउने, यो गर्ने त्यो गर्ने, हामीले यसो गर्ने उसो गर्ने, सत्ताको सरकारको चाहिँ महिमा गान गाउने भनेर हामीले काहीँ पनि भनेका छैनौँ। हामीले जहिले भनेका छौँ अनिरासु व्यूले जहिले पनि दबाब खबरदारीको चाहिँ भूमिका निर्वाह गर्छ र सरकारलाई जहिले पनि प्रश्न उठाउँछ। हामी नै हो, यो सरकारले विकास ल्याउँछ, यो सरकारले समृद्धि ल्याउँछ, यो सरकारले सुशासन ल्याउँछ, स्वास्थ्य, शिक्षा र रोजगारमा जनताको मौलिक अधिकार स्थापित गर्छ। त्यसैले कमरेड केपी शर्मा ओलीलाई सबैभन्दा धेरै मत हालेर म्यान अफ द इलेक्सन बनाउनुपर्छ। कमरेड नवीन लामा तत्कालीन माओवादीको अध्यक्ष प्रचण्डलाई जिताउन जानुहुन्छ, तत्कालीन क्रान्तिकारीको अध्यक्षको हैसियतमा म केपी शर्मा ओलीलाई जिताउन म चाहिँ झापा जान्छु भनेर अभियान चलाउने र कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएको मञ्चमा जनतालाई विकास, समृद्धि, सुशासन, स्वास्थ्य, शिक्षा, रोजगारको निम्ति कमरेड केपी शर्मा ओलीलाई म्यान अफ द इलेक्सन हुने गरी मत हाल्न अपिल गर्ने मान्छे पनि म हुँ। त्यस पछाडि पनि त्यो सरकार बनिसके पछाडि प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अब जनताका कुनै पनि युवाहरूले, कुनै पनि जनताले बेरोजगार हुनु पर्दैन, यो सरकारले रोजगारको ग्यारेन्टी गर्छ, घाँस बाँस कपास खाद्य सम्प्रभुताहरूको ग्यारेन्टी गर्छ भनेर सबभन्दा पहिलो पङ्क्तिमा उभिएर नारा लगाउँदै प्रज्ञा भवन जाने मान्छे पनि मै हुँ। म सहितको टिम थियो। त्यसैले हामीले सरकारले गरेका राम्रा काम र अभियानहरूमा जहिले साथ गरेका छौँ। यो पार्टीलाई, यो सरकारलाई यसले राम्रो गर्नुपर्छ, यसले जनतालाई सन्तुष्ट बनाउनुपर्छ भनेर हामी जहिले बोलेका छौँ। तर जब हामीले जे अपेक्षा गरेका छौँ त्यसको प्रत्युत्तरमा हामीले जे अपेक्षा गरेका छौँ त्यसको 180 डिग्री उल्टोमा जसरी परिणामहरू देखा परेका छन्, जनताहरूमा असन्तुष्टि देखा परेको छ, जसरी जनताहरूले यो सरकारप्रति आलोचना गरेका छन्, जनता असन्तुष्ट भएको ठाउँमा, जनताले आलोचना गरेको ठाउँमा, सरकारले सही काम नगरेको ठाउँमा
पार्टीको नेतृत्वले सही कदम विधि पद्धति संगठनात्मक प्रक्रिया नअपनाएको ठाउँमा हामी युवा विद्यार्थीहरूले जे देखिन्छ त्यो बोल्ने मान्छेहरूले समाजमा जनतामा देखिएका कुराहरूलाई नजरअन्दाज गरेर यो महिमा गान गाउन हामीहरूले सकिएन, मैले सकिनँ, त्यसैले मैले आलोचना गरेको हुँ। र अहिले तपाईँहरूले देखिहाल्नु भएको छ पार्टीले विधिगत हिसाबले निर्णय लिन्छ। पार्टीमा कसैलाई म यो मान्छु त्यो मान्छु, निर्णय मान्छु मान्दिनँ, बहुमत मान्छु अल्पमत मान्छु भन्ने कसैलाई छुट छैन। यो पार्टीको विधि र विधान सबैले मिलेर बनाएको, कसैलाई झुक्काएर साइन गराइएको र सहमति गराइएको कुरा पनि होइन। आफूले सहमति चाहने मान्छेले अरूलाई पनि सहमति गराउनुपर्छ। आफू सरलाई सर पर्दाखेरि सहमति नखोज्ने, आफूलाई जटिल पर्दाखेरि सहमति खोज्ने भन्ने कुरा एकहोरो हुँदैन, त्यो दोहोरो नै हुन्छ। त्यसैले त्यो दोहोरो खोजिनुपर्छ। र सरकारमा पनि जुन पार्टीले जुन सांसदहरूले संसदीय दल मार्फत सरकारको नेतृत्वमा पुर्यायो त्यहाँ विश्वास गुमाइसके पछाडि र त्यहाँ पनि अल्पमतमा परिसके पछाडि, पार्टीमा पनि अल्पमतमा परिसके पछाडि आजको पार्टीको नेतृत्वसँग नैतिक प्रश्न खडा भएको छ। नैतिक प्रश्न खडा भएको छ। उहाँले या त पार्टीको विधि पद्धतिमा सबै नेताहरूको मनोभावनालाई मिलाएर पार्टी एकताको मूल मर्मलाई समातेर हिजो हामीले जनतालाई निर्वाचनको बेलामा गरेका बाचाहरूलाई एकपल्ट फेरि रिथिङ गरेर अगाडि बढ्ने भने त्यही अनुसारको कुरा होला। यदि त्यो भएन भने सर्वाधिक हिसाबले पार्टीभित्र पनि र संसदीय दलमा पनि असफल भइसकेपछि नैतिक प्रश्न उठ्छ। र नैतिक प्रश्न उठ्दै पनि यो अध्यादेश लगायतका कतिपय जबरजस्ती कामहरू गर्न खोज्ने हो भने यसले स्वाभाविक र यसले संयोगान्त परिणाम यसले ल्याउँदैन। त्यसैले हामी चाहन्छौँ यो एउटा पार्टीभित्रको अन्तरसङ्घर्ष संयोगान्त र सुखद ढङ्गबाट अन्त्य होस्। हामी यो वियोगान्त हामी चाहिरहेका छैनौँ। हामी त्यस अन्तर्गत हामी ती उत्तेजना फैलाउन पनि चाहिरहेका छैनौँ। तर जुन नेतृत्वले जसरी जिम्मेवारीपूर्वक आफ्नो भूमिका कर्तव्य पुरा गर्नुपर्ने हो त्यो पुरा नगर्दाखेरि पार्टीको विधिको, पार्टीको पद्धतिको, पार्टीको जनवादी केन्द्रीयताको चाहिँ डन्डा स्वाभाविक रूपमा चल्ने देखिन्छ। म यो यति कुरा राख्न चाहन्छु यस सन्दर्भमा। शैक्षिक क्षेत्रमा तपाईँहरू सबैलाई थाहा छ कि हामीले भन्यौँ यो सरकारले कम्तीमा लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूति गराउँछ र समाजवाद उन्मुख राज्य व्यवस्थाको वातावरण तयार गर्छ। तपाईँहरूले देखिराख्नु भएको छ शिक्षा क्षेत्रमा मनपरी भएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन अहिलेसम्म लुकाइएको छ। त्यो माफियाहरूको कारणले लुकाइएको। प्रधानमन्त्रीका वरिपरि माफियाहरूको एउटा ठुलो घेरा छ र त्यो ठुलो घेराले तपाईँले निर्वाचनमा हामीले करोडौँ रुपियाँ पैसा सहयोग गरेका छौँ, तपाईँले हाम्रो व्यवसाय कहाँबाट हामीले तपाईँलाई सहयोग गऱ्यौँ भने हाम्रो व्यवसायबाट गऱ्यौँ, त्यो भनेको निजी शिक्षाबाट हो। र त्यो नै तपाईँले बन्द गरिदिनु भने अर्को चुनावमा तपाईँलाई कहाँ सहयोग गर्ने भनेर अनेकौँ चाहिँ धाक धम्कीमा त्यो प्रलोभन मतलब चाहिँ प्रेसरमा त्यो रोकियो भन्ने हाम्रो आरोप छ। होइन भने तपाईँ उच्च स्तरीय शिक्षा आयोगले नेपालको शिक्षा क्षेत्रको युगान्तकारी परिवर्तन कसरी सम्भव छ, राजनीतिक व्यवस्था पछाडि हामीले शिक्षा क्षेत्रहरूलाई वर्ल्ड वाइड त्यो चाहिँ कम्पिटेटिभ कसरी, देशका सबै विज्ञहरूको सबै स्टेक होल्डरहरू बसेर त्यसमा तयार गरेको थियो, सबै राजनीतिक दलहरू सहभागी भएर तयार गरेको। वास्तवमा त्यो कार्यान्वयन गर्ने हो भने नेपालको शिक्षा क्षेत्रको 80% समस्या समाधान हुन्छ। तर त्यो प्रतिवेदन लुकाइएको छ। मैले अघि भनिसकेँ प्रधानमन्त्रीले नै त्यसलाई बताउनु भएको छ। शिक्षा मन्त्री त फरक सम्भव हुनुहुन्छ हैन। अब म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, एकदम सही कुरा उठाउनु। शिक्षा मन्त्रीले यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको बालुवाटारको एउटा कार्यक्रममा बुझाएको बेला त्यसको साक्षी हामी छौँ। तपाईँले सामाजिक सञ्जालमा पनि खोज्न सक्नुहुन्छ। र यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदनको कार्यान्वयन गर्ने जिम्मा मतियार होइन, लाइनका आधारले उहाँलाई पनि त्यो भन्न सकिन्छ। तर शिक्षा मन्त्रीको नेतृत्वमा बनेको शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेपछि प्रधानमन्त्रीले त्यसलाई क्याबिनेट मार्फत कानुन बनाउनलाई रुल गर्नुपर्छ। तर जब शिक्षा मन्त्रीले विभिन्न आयोगका सदस्यहरूसहित राखेर उहाँले जब प्रधानमन्त्रीलाई ह्यान्डओभर गर्नुभयो, त्यो ह्यान्डओभर गरेको भोलिपल्टदेखि शिक्षा आयोगको प्रतिवेदन हराएको हो। त्यसैले यसलाई के भन्ने त्यो तपाईँहरूले भन्नु होला। नेपालको वेस्टर्न मिनिस्ट्रियल चाहिँ क्याबिनेट तपाईँले बुझ्नु भएको यदि छ भने तपाईँले शिक्षा मन्त्रीले गर्ने अधिकार छ कि छैन भन्ने कुरा होइन। तपाईँले आजको क्याबिनेटको चरित्रलाई सिद्धान्तलाई बुझ्नु भएको छ भने यो होइन, तपाईँले त्यो बुझ्नु भएको छ भने तपाईँले मन्त्रीले गर्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। किनभने आजको क्याबिनेट भनेको कस्तो हो भने सरकार पार्टीको हो, तर क्याबिनेट विशुद्ध प्रधानमन्त्रीको निजी तजविजको कुरा हो।
तपाईँले कुनै पनि मन्त्रीलाई हायर एन्ड फायरको निम्ति कसैलाई सोधिराख्नु पर्दैन। त्यसैले यो सिस्टममा कुनै मन्त्रीले गर्न पाउने कि नपाउने भन्ने कुरालाई हेर्नु हुने यसको पद्धतिलाई मैले त्यही भएर तपाईँलाई वेस्टर्न मिनिस्ट्रियल सिस्टमलाई हेर्नुहोस् भनेको हो। त्यो हुने बित्तिकै तपाईँको क्वेसन नै आउँदैन। त्यो हुँदाखेरि कुनै पनि मन्त्रीले त्यो गर्न सक्दैन। यो मन्त्रीको तजविजको कुरा होइन। सार्वजनिक त मैले पनि गरिदिन सक्छु, त्यो ठुलो कुरा छैन। तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरा छैन। तर सार्वजनिक गरेर त्यसले कानुनी आकार लिन्छ कि लिँदैन, त्यो कार्यान्वयनमा जान्छ कि जाँदैन, त्यो शिक्षा क्षेत्रको रूपान्तरणको लागि त्यो एप्लाई हुन्छ कि हुँदैन भन्ने जो प्रश्न हो त्यो चाहिँ हुँदैन। शिक्षा मन्त्रीले मात्रै गरेर त्यो चाहिँ मिल्दैन, त्यो उल्टो हुन्छ भनेर मैले भन्न खोजेको। त्यसैले त्यति मात्रै होइन, हामीहरूले भन्यौँ शिक्षा क्षेत्रमा 20% भन्दा बढी शैक्षिक बजेट विनियोजन गर्नुपर्छ। तपाईँले देख्नुभयो होला हामीहरूले भनेको कुरा कति व्यवहारिक थियो। आज हामीले शैक्षिक क्षेत्रमा 20% भन्दा बढी बजेट विनियोजन गरेर पुनर्संरचना, पुनर्निर्माण र मल्टिमिडिया टेक्नोलोजी 21औं शताब्दीको मल्टिमिडिया टेक्नोलोजी मैत्री बनाएको भए यस्ता कोभिड लगायतका महामारीहरूको बेलामा आज हामीले सार्वजनिक शिक्षालयहरू मार्फत विद्यार्थीहरूलाई अध्ययन गराउने, भर्चुअल क्लासहरू, अनलाइन क्लासहरू सञ्चालन गर्न सक्ने वातावरण बन्थ्यो नि। राज्य प्रशासनमा बसेका मान्छेहरूले असाध्यै पछौटे तरिकाले सोच्दाखेरि हेर्नुहोस् त यस्ता प्रकारका महामारीहरूको बेलामा पनि हाम्रो सार्वजनिक शिक्षाको स्थिति कस्तो भयो। अहिले पनि विद्यालय, अहिले पनि उच्च शिक्षा, अहिले पनि पिएचडी थेसिस गर्दै गरेका विद्यार्थीहरूले आफूले रेगुलर त्यो चाहिँ पढाइ गर्न पाइरहेको छैन। यस्तो स्थिति भयो। त्यसैले राज्यले गुणात्मक ढङ्गले सोचेको छैन। सरकारले सर्टिफिकेट धितो राखेर युवाहरूलाई लोन दिने भने त्यो चाहिँ मैले यसभन्दा अगाडि एउटा आर्टिकलै लेखेको थिएँ कि अर्थमन्त्री मेरो संयोगवश मेरो गाउँकै हुनुहुन्छ, हामी झापाकै छौँ। मैले उहाँलाई प्रश्न गरेँ, तपाईँले भनेको यो कार्यक्रम मार्फत जम्मा देशमा कतिजनाले सर्टिफिकेट धितो राखेर लोन पाए, शैक्षिक लोन पाए? जम्मा 6 जना 7 जना मान्छेहरूले पाएका छन्। यस्तो असफल कार्यक्रमहरू बनाएर शिक्षा क्षेत्रमा त अस्ति तपाईँले देखिहाल्नुभयो 166 नम्बर बुदाको त्यत्रो देशमा चर्चा भयो। बजेटको 166 नम्बर बुदामा हामीले भनिरहेका छौँ संविधानको मौलिक अधिकारको कार्यान्वयनको कुरा उठाएका छौँ, लोक कल्याणकारी राज्य व्यवस्थाको प्रत्याभूतिको कुरा उठाएका छौँ, तर सार्वजनिक शिक्षाको स्ट्रेन्थनको कुरा उठाएका छौँ। तर तपाईँहरूले देख्नुभयो गत बजेटको 166 नम्बर बुदामा सार्वजनिक विद्यालयहरूको व्यवस्थापनको जिम्मेवारी निजीलाई दिने भनेर बाख्राको संरक्षण गर्न बाघलाई जिम्मा दिने भन्ने प्रकारको नीति ल्यायो। त्यो पनि हामीले त्यसको पनि विरोध गरेका छौँ। सँगै अब यो कोभिडको कारणले गर्दाखेरि यत्रो तहस भयो, निजी विद्यालयहरूले मनपरी शुल्क उठाएका छन्, विद्यार्थीहरू चाहिँ पीडित भइरहेका छन्। सरकारले त्यसको कुनै योजना बनाएको छैन। त्यसैले शिक्षा क्षेत्रको मात्रै कुरा होइन, स्वास्थ्य पनि तपाईँहरूले देख्नुभयो होला यत्र धेरै मिडियाहरूमा आइरहेको छ। कलेजहरूले, निजी स्वास्थ्य चौकीहरूले कति धेरै मनपरी गरिरहेका छन्। त्यसैले यी तमाम कुरालाई हेर्दाखेरि हामीहरूले भन्नुपर्ने हुन्छ। म तपाईँहरूको यहीँ पनि म तपाईँलाई उदाहरण दिन चाहन्छु। हाम्रो देशका शासकहरू रेलको चाहिँ रहर पालेर बसिरहेका छन्। रेल पनि मानिसले आविष्कार गरेको त्यो असम्भव कुरा होइन, त्यो सम्भव कुरा हो। तर हाम्रो प्राथमिकता आज के हो? म तपाईँहरू पोखराबाट यहाँसम्म आउँदाखेरिको बाटोलाई हेर्ने हो भने हाम्रो प्राथमिकताहरू के हो? हाम्रो जनतालाई जोड्ने हाम्रा अरू प्राथमिकताका कुराहरू के हो? तर हामी त्यो कुरालाई छोडेर हामी किमार्थ शासकहरूको रहरतर्फ देश दौडाइरहेका छौँ? यो मिलिरहेको छैन हो। हामीले रेल पनि भोलि हाम्रो पुस्ताले बनाउला नि रेल। यो पुस्ताले बाटो बनाइदिए, फराकिलो बाटो बनाइदिए, ग्राभेललाई रोड बनाइदिए, रोड भएको ठाउँलाई फराकिलो बनाइदिए, शैक्षिक संस्थाहरू, स्वास्थ्य चौकीहरू, अरू विविध कुराहरू गरिदिएदेखि हुन्छ नि। भोलि हाम्रो पुस्ताले केबल कार ल्याउला, हाम्रो पुस्ताले ट्रेन कुदाउला, बुलेट ट्रेन कुदाउला, अरू चमत्कार अरू गर्ला, घरै पछि हेलिकप्टर राख्ला। भोलि चाहिँ सबै विद्यार्थीहरूको घरमा एक एकवटा चाहिँ ल्यापटपहरू नै दिने वातावरण तयार गर्ला। भोलिको लागि हाम्रो पुस्तालाई पनि त शासकहरूले केही कुरा छोडिदिए हुने नि। मलाई यस्तो लाग्छ कि भोलि हाम्रो पुस्ताले शासन सत्तामा जाँदाखेरि त केही गर्न नपर्ने गरी शासन सत्तामा बसेका मान्छेहरूले यति चिन्ता र चासोका साथ देशलाई ड्राइभ गर्न खोजिरहेका छन्। तर परिणाममा हेर्ने हो भने म केही देख्दिनँ। त्यसैले मैले नेताहरूलाई पनि भन्ने कुरा के हो भने हावादारी गफका पछाडि एकदम त्यो चाहिँ बढी चिनी, मतलब चिनीकै बट्टामा चिया घोलेर खाए जस्तो गर्ने गरी मात्रै विषय नेताहरूले दिनु हुँदैन। नेताहरूले बरु चाहिँ चिनी बिनाको चाहिँ सादा चिया दिनुपर्छ, तर मतलब परिणाम चाहिँ दिनुपर्छ, गफ मात्रै होइन भन्ने मेरो कुरा छ। मैले यति विषय राख्न हस्, धन्यवाद। ठिक छ, तपाईँलाई धन्यवाद क्वेसनको लागि। यो स्वर चाहिँ पहिला पनि आउनु ठिक छ, तर तपाईँलाई कस्तो भने जब प्रचण्ड केन्द्रमा प्रचण्ड र केपी ओली बीच विवाद सुरु हुन्छ नि, त्यसपछि दुईतिरका स्वरहरू बदलिएर आउँछन्। यी स्वरहरू चाहिँ हिजोदेखि नै आएको भएदेखि पार्टी अझ राम्रो हुन्थ्यो।
ठिक छ। ठिक मेरो छ, म तपाईँहरूलाई होइन, मेरो तपाईँलाई धन्यवाद क्वेसनको लागि। मेरो कुरा यसमा के छ भने मैले अघि पनि भने हामीले हिजो तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, म क्रान्तिकारीकै अध्यक्ष थिएँ यसभन्दा अगाडि। र माओवादी नै सरकारमा हुँदाखेरि पनि त्यसको विरुद्धमा कतिपय गलत कदमहरूको विरुद्धमा सबैभन्दा चर्को स्वरमा बाहिर मात्रै मतलब मिडियामा मात्रै होइन, माइतीघर मण्डलमा बोल्ने मान्छे पनि हामी नै हो। तपाईँले मिडियाका कुनै रेकर्डहरू होला नि खोजेर हेर्न सक्नुहुन्छ। पार्टीभित्र पनि कतिपय सन्दर्भमा नमिलेका कुराहरू, अन्यायपूर्ण निर्णयहरूमा यो मिलेन भनेर बोल्ने मान्छे पनि म हो। तपाईँलाई म स्पष्ट गर्न चाहन्छु, पार्टीमा पार्टी एकताको सन्दर्भमा एकता हुँदाखेरि पनि म क्रान्तिकारीको अध्यक्ष हुँदाहुँदै सहसंयोजक भएँ। मैले बाहिर मिडियामा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई के भनेको थिएँ भने तपाईँलाई त अध्यक्षबाट सहसंयोजक बनाइयो नि भनेर भन्दा मैले त्याग गर्दा, मैले तल बस्दा यो पार्टी एकता कसिलो र बलियो हुन्छ भने म त्यो त्याग गर्न तयार छु र त्यो म सहन तयार छु भनेर मैले भनेको थिएँ। सँगै म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, प्रचण्ड कमरेड र केपी कमरेडको मात्रै कुरा होइन, हामीले जहिले पनि सत्तामा जो छ उसलाई खबरदारी गरेका छौँ। सरकारमा बसेर जसले सही वा गलत गरेको छ, गलत गरेको कुरालाई हामीले जहिले पनि खबरदारी गरेका छौँ। चाहे तपाईँ विश्वविद्यालयको पदाधिकारीको कुरा गर्नुहोस्, कतिपय पदाधिकारीहरूसँग हाम्रो राम्रो सम्बन्ध हुन्छ, तर निर्णयहरू गतिविधिहरू ठिक भएन भने हामी त्यसमा पनि बोलेका हुन्छौँ। पार्टीमा पनि यही कुरा हो। त्यसैले म तपाईँलाई निरपेक्ष ढङ्गबाट तपाईँले जुन एङ्गलबाट सोध्न खोज्नु भएको छ, यो हाम्रो फरक स्वर अहिले पछि आएको, पछि तयार गरिएको होइन। यसको पृष्ठभूमि ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नेबाट सुरुवात भएको। त्यसैले अहिले चाहिँ यो स्वर फरक भएको भन्ने कुरा होइन। अब प्रचण्ड र ओली मिल्यो भने पनि स्वरहरूको गलतका विरुद्ध गलतै हुँदै जान्छ होइन, यो जान्छ किनभने यो को व्यक्ति मिल्ने र नमिल्नेसँग कुरा छैन। हामीले उठाएको कुरा चाहिँ यो सरकारमा हिजो हामीले यो सरकार अथवा अहिलेको जुन सरकार छ नेकपाको करिब 2/3 यो 2/3 निर्वाचन, यो 2/3 परिणाम आउनको निम्ति हाम्रो पनि योगदान छ क्या। हामी युवा विद्यार्थीहरूको पनि केही न केही योगदान त छ नि। हामीले युवाहरूलाई अपिल गरेका छौँ, युवाहरूलाई आशा जगाएका छौँ, युवाहरूलाई विश्वास दिलाउन प्रयत्न गरेका छौँ भन्दा हाम्रो पनि योगदान छ नि। तर यो सरकारले आज त्यस अनुसारको परिणाम दिन नसक्दा, त्यस अनुसारको काम गर्न नसक्दाखेरि हामीमा निराशा भएको छ। यो कस्तो भयो, यो तर्क चाहिँ कस्तो भने, यो तर्कलाई चाहिँ के भन्न मिल्छ भने वनको बाघले नखाएर मनको बाघले खाएको तर्क हो यो। किनभने तपाईँ सरकारले यस्तै कुरा गर्छ भनेर त कमरेड प्रचण्डले यसभन्दा अगाडि पनि तपाईँ हेर्नु होला 4 नम्बर बुदामा पार्टी एकताको 4 नम्बर बुदामा जो जेठ 2 गतेको पार्टी एकताको सहमतिमा आलो पालो प्रधानमन्त्री उहाँले त त्याग गर्दिनु भयो नि त। ल उहाँलाई त असहयोग गरेको भएन नि। तपाईँ उहाँले यो कोभिडको महामारी आयो, उहाँले भन्नुभयो एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊ भन्नुभयो। सर्वदलीय संयन्त्र त कोही नेता हुन र कसैलाई कार्यकर्ता बनाउनको लागि त थिएन नि। समग्र देशलाई सङ्कट परेको बेलामा यो कुनै एउटा पार्टी विशेषको सङ्कट होइन, सबै राजनीतिक दलको सिङ्गो देशको सङ्कट हो, विश्वको सङ्कट हो। यसलाई सामना गर्नको लागि सबैले मिलाउँ। तपाईँ मानौँ कोही गाउँमा कोही मान्छेको मृत्यु भयो भने त्यसमा पार्टीगत कुरा हुँदैन नि, त्यहाँ त सबै दलका मान्छेहरू भएर अन्त्येष्टि गरौँ भन्ने कुरा हुन्छ नि। त्यस्तै महामारी आयो, त्यो महामारीलाई सामना गर्न त्यसो गरौँ भनेर भन्नुभयो। प्रधानमन्त्रीले हुँदैन भने त्यो कुरा पनि मान्नुभयो। म तपाईँलाई यति भन्न चाहन्छु कि देशको प्रधानमन्त्रीलाई निर्णय गर्नको लागि अप्ठ्यारो के हो? तपाईँ भन्नुहुन्छ यत्रो 2/3 पार्टी छ, तपाईँ चाहिँ दल सम्बन्धी तपाईँ अध्यादेश ल्याउनुहुन्छ, तपाईँ भइरहेको संसद स्थगित गर्नुहुन्छ, त्यस पछाडि तपाईँ यो चाहिँ हिजो भर्खर आएको जस्तो अध्यादेश ल्याउनुहुन्छ भने यस्तो कुरा त गलत गर्ने कुरा गर्न दिनु हुँदैन भन्ने कुरा यदि असहयोग हो भने के मनपरी गर्न दिनुपर्छ भन्ने कुरा सही हुन्छ होइन? तपाईँ यत्रो कुरा भयो त कि कमरेड केपी शर्मा ओलीले 70 करोडको कुरा उठ्यो, उहाँलाई पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गरौँ भन्नुभएको छ। उहाँलाई यो चाहिँ ललिता निवासको प्रकरणको कुरा उठ्यो, उहाँलाई साधारण सदस्य नरहने गरी कारबाही गरौँ भन्नुभएको छ। केपी कामरेड वरिपरि ओम्ने यतिका कुराहरू उठे, उहाँलाई यो सारा गरौँ भनेर भन्नुभएको छ। मतलब सहयोग केमा गरिदिनु पर्ने हो के भनेर यी सबै कुराहरू जे व्यतिथि छन् यी सबै कुराहरूमा आँखा चिम्ली दिएर सहयोग गर्नुपर्ने हो। सरकारलाई त्यसो हुँदा सहयोग पुग्ने हो। हामी सबै लाटो भइदिँदा सरकारलाई सहयोग पुग्ने हो। हामी सबैले आँखा चिम्लिदिँदा सरकारलाई सहयोग पुग्ने हो। के त्यस्तो सहयोग खोजिएको हो कि सरकारले गलत गर्यो भने यो गलत भयो? मानौँ तपाईँ चाहिँ राति झुकिएर तपाईँ चाहिँ खोलातिर जाँदै हुनुहुन्छ होइन, तपाईँ खोलातिर जाँदै हुनुहुन्छ, तपाईँलाई त्यत्तिकै जान दियो भने तपाईँ लडेर चाहिँ त्यहाँ तपाईँलाई जोखिम हुने खतरा हुन्छ भने लो साथी त्यता नजानुहोस् है यता हो भनेर छेक्ने कुरालाई तपाईँ असहयोग मान्नुहुन्छ भने
र तपाईँलाई खोलामा हाम फाल्न जाने छोडिदिने कुरा सहयोग मान्नुहुन्छ भने यसमा त हाम्रो केही कुरा छ र। हाम्रो भनाइ के हो भने गुरुहरू यत्रो क्षमता चाहिँ नेतृत्व पाउन चाहनु भएको छ नि। हामीलाई आशा, आम जनताको आशा अहिले के हो भने तपाईँहरू यत्रो हाइट भएको नेताहरू जो हुनुहुन्छ दुवै पक्षको, मैले एक पक्ष मात्रै भन्दिनँ, दुवै पक्षको नेताहरू हुनुहुन्छ, यो अलिक गुटको छाया परेर चाहिँ विचारहरू अभिव्यक्तिहरू आउँदाखेरि आम जनतालाई दुःख लाग्छ कि। तपाईँहरूले त पार्टीलाई चाहिँ मजबुत बनाउनलाई, तपाईँलाई बलियो बनाउनलाई चाहिँ तिरबाट सोच्ने भन्दा पनि गुटलाई चाहिँ बढी चाहिँ हटाउन दिने, गुटलाई बढी अझ विस्तार गर्न खोज्ने र पार्टीको हुँदैन, छलफल हुनु नै हुँदैन भन्ने कुरा गरियो भने तपाईँले भन्नुभएको लोकतन्त्रको मर्म त्यसमा आउँदैन। हाम्रो नेताहरूले भन्नुहुन्छ नि हामी लोकतन्त्रको लागि यसो गऱ्यौँ उसो गऱ्यौँ। लोकतन्त्र भनेको हरेक मान्छेले आफ्नो विषय, आफ्नो मत एकदम खुल्याम ढङ्गबाट राख्न पाउने हो। त्यसलाई स्वीकार्नु पर्ने हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको तपाईँले बोल्ने र मैले सुन्ने, मैले बोल्ने र तपाईँले सुन्ने मात्रै होइन, मैले पनि बोल्ने तपाईँले पनि बोल्ने, तपाईँले बोलेको मैले सुन्ने, मैले बोलेको तपाईँले सुन्ने, यही लोकतन्त्र हो। त्यसो हुँदाखेरि अहिले हामीले नेताहरूलाई भनेको कुरा र अहिले हामीले लोकतन्त्रकै अभ्यास गरेको पार्टीभित्र, अनि यो मिलेन, यो भएन, यो ठिक भयो, यो बेठिक भयो, यो मिल्यो, यो मिलेन भनेर हामीहरूले भनेको यो लोकतन्त्र हो। यसलाई अब तपाईँ चाहिँ कम्युनिस्ट भाषामा तपाईँले यसलाई जनवाद पनि भन्न सक्नुहुन्छ, यो जनवादको अभ्यास पनि यसलाई मान्न सक्नुहुन्छ, यसलाई लोकतन्त्रको अभ्यास पनि तपाईँले मान्न सक्नुहुन्छ, भाषा अथवा डेमोक्रेसी भनेर पनि तपाईँले अङ्ग्रेजीमा पनि भन्न सक्नुहुन्छ। भाषाको जे प्रयोग गरे पनि पार्टीभित्र अहिले जे बहस चलेको छ यो बहसबाट फेरि आत्तिनु पनि हुँदैन। यो बहसले नकारात्मक पनि गर्दैन। त हामीले कहिले पौराणिक कथाहरूमा हामी सुन्छौँ समुद्रको मन्थन गर्दा कहिले विष निस्किन सक्छ, समुद्रको फेरि मन्थन गर्दा कहिले काहीँ अमृत निस्किन सक्छ। हामी अमृत निकाल्ने प्रयत्नमा छौँ, नेकपाले निकाल्छ। त्यही भएर मैले अघि सुरुमै भनेको यो संयोगान्तर एउटा चाहिँ सफलतापूर्वक यो अन्तरसङ्घर्षको निकास होस् भन्ने हाम्रो आशय छ, भावना छ। यसमा एकदम भित्री भावना त्यही छ। पार्टी फुटाउनु पऱ्यो, नेताहरूलाई उचाल्नु पऱ्यो, एक्जाजरेट गरेर चाहिँ विषयहरूलाई बाहिर लैजानु पऱ्यो, तन्काउनु पऱ्यो भन्ने हाम्रो छैन। र म सबै देशभरिका नेता कार्यकर्ताहरू पनि हामीले त्यही भनेका छौँ, हामी एकता चाहन्छौँ, हामी एउटै सिङ्गो कम्युनिस्ट पार्टी चाहन्छौँ। तर विधि, पद्धति, प्रणाली र जनतासँग हामीले जे कमिटमेन्ट गरेका छौँ त्यो लाइनमा हिँड्ने कम्युनिस्ट पार्टी चाहिन्छ र त्यो कम्युनिस्ट पार्टीको त्यो अनुसारको नेतृत्व गर्ने, नेतृत्वको चाहिँ चेन अफ कमान्ड बनाउनु पर्छ, हुनुपर्छ भन्ने मात्रै हाम्रो जिकिर हो त्यसमा। हस्, धन्यवाद। त्यसलाई प्रोत्साहन गर्ने गरेर जुन अहिले शिक्षा कार्यनीति आएको छ यसलाई अहिले चाहिँ जुन 1 देखि 1.5-2 घन्टा तपाईँको विद्यार्थीहरू आउनुपर्ने सरकारी स्कुलहरूमा अहिले चाहिँ 1 देखि 5 सम्मको जुन चाहिँ आधारभूत स्कुलहरू छ त्यसको चाहिँ दरबन्दी मिलान गर्नुपर्छ। कोही अहिले चाहिँ दरबन्दी 5वटा 6वटा दरबन्दी भएको स्कुल कतिपय ठाउँमा रिक्तता छ होइन। यसलाई मध्यनजर नगरिकन अहिले चाहिँ 1 देखि 5 को चाहिँ आधारभूत विद्यालयमा जम्मा 3टा चाहिँ शिक्षक रहनुपर्ने भनेर जुन चाहिँ एउटा आएको छ यसले चाहिँ स्थानीय सरकारलाई अहिले एकदमै तनाव बनाएको अवस्था छ। किनभने स्थानीय सरकारले या चाहिँ अहिले यो सरकारले त हाम्रो चाहिँ सरकारी स्कुललाई नै गुणस्तर कसरी बनाउन सकिन्छ भन्ने तरिकाले अगाडि लाने कुरा त त्यो पाटो छँदैछ। कोभिडले यही बेलामा यति तहस नहस बनाएको बेलामा फेरि चाहिँ अहिले दरबन्दीको मिलान गर्न आएको र यो दरबन्दीले मिलान गर्दै गर्दा अबको शिक्षा त्यो कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यसलाई पनि अलिकति मध्यनजर गरेर यो भौगोलिक हिसाबमा हाम्रो चाहिँ कम्तीमा अघि मैले भनिहालेँ 1.5 देखि 3 घन्टासम्म चाहिँ स्वयंसेवक शिक्षकहरूको दरबन्दी क्रिएट गर्ने भनेर भन्यो होइन। अब कोभिडको कारणले ध्वस्त भएको छ। तपाईँ यत्रो 14-15 अर्ब रुपियाँ पैसा यसपालि शिक्षा क्षेत्रको कार्यान्वयन भयो, त्यो क्षेत्रमा बजेटलाई मात्रै कार्यान्वयन गर्ने हो भने पनि शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षालाई बलियो बनाउन सकिन्छ। तर शासकहरूको ध्यान चाहिँ सार्वजनिक शिक्षालाई बलियो बनाउने, शिक्षाको दायित्व राज्यले लिने, पुनर्संरचना र पुनर्निर्माणको दायित्व पुरा गर्ने कुरामा सरकार छैन। सरकार त यस्तो छ कि शासकीय स्वरूप अनुसार आधारभूत तहको जिम्मेवारी चाहिँ शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दियो, स्थानीय तहलाई त जिम्मा दियो, तर स्रोत साधन बिना स्थानीय तहलाई जिम्मेवारी दिएर तपाईँ के गर्नुहुन्छ, कसरी त्यो सम्भव छ भन्दा यो कुरा मिलेको छैन। यो प्रदेश अथवा चाहिँ शासकीय स्वरूप अनुसार स्थानीय तहले पनि व्यवस्थापन, स्थानीय तहले मात्र व्यवस्थापन गर्ने कुरा होइन। यो सङ्घीय शिक्षा ऐन बनाएर यो चाहिँ शिक्षा क्षेत्रको काया पलट गर्ने सन्दर्भमा राज्यले अहिले जुन तरिकाको कदम उठाएको